नमस्ते दर्शकबिन यो टिभीको यो हेल्थमा सधैँ चाहिँ म डाक्टर दिपेन्द्र श्रेष्ठ यहाँलाई स्वागत गर्दछु। दर्शकबिन आज हामीले मृगला रोग विशेषज्ञ डाक्टर अर्चन शमशेर राणाज्यूलाई हामीले निम्ताएको छु। नमस्ते डाक्टर साहब, स्वागत छ। डाक्टर साहब, आज हामीले हजुरलाई बोलाउनुको पछाडि दुईटा कारण छ। एउटा जस्तो अहिले कोभिडको बेलामा मृगला रोग सम्बन्धी व्यक्तिहरूमा आइपरेका समस्याहरूको बारे र प्लस हाम्रो मेडिकल क्यालेन्डर अनुसार चाहिँ यो अक्टोबरको महिना हो, जसलाई हामीले लुपुस भने एक किसिमको चाहिँ यो मृगला सम्बन्धी नै रोग हो। यसलाई चाहिँ अवेरनेस डे पनि भन्ने गर्दछौँ र यो चलिरहेको हुनाले यसै सम्बन्धित रहेर केही कुरा गर्नको लागि मैले यहाँहरूलाई चाहिँ निम्ताएको छु। डाक्टर साहब, किडनीको जस्तो बिग्रने क्रमहरूको तुलनामा विभिन्न किसिमको चाहिँ रोगहरू जिम्मेवार हुन्छ, जस्तै ब्लड प्रेसर भयो, डायबेटिक भयो, त्यसै गरेर चाहिँ नि मुटुको समस्या जुन एकदम दीर्घकालीन अवस्थामा पुगेपछि त्यसले किडनीमा अप्ठ्यारो पार्छ र सँगसँगै हाम्रो जनतामाझमा एकदमै लुकेर रहेको अवस्थामा एज अ खालि मेडिकल टिमले मात्रै थाहा पाउने हिसाबले दुई तीनवटा रोगहरू पनि छन् जसले नथपाउने तरिकाले किडनीको समस्यालाई निम्त्याइरहेको हुन्छ, जसमा चाहिँ एउटा यो लुपस भयो, एउटा एसएलई भन्छौँ, जसलाई तपाईँले उद्घार गरिदिनु हुनेछ म आशा गर्दछु। जुन कि सुरु हुने तरिका पनि एकदमै अनौठो छ। जस्तो कि धेरै जसोलाई चाहिँ नि यो छालाको दाँत जस्तै गरेर चाहिँ नि रोगहरू, चिलाउने रोग, हातमा खटेर आउने, अनि कानको वरिपरि कसैलाई चाहिँ नि सन एलर्जी भने जस्तै छालामा रातो मात्रै हुने, गाला वरिपरि र आफै ठिक भएर जाने। अनि यसरी यो बढ्दो क्रममा गएर पछि गएर घुँडा दुख्ने, अनि मान्छेले फेरि गएर चाहिँ नि बाथरोग विशेषज्ञ जाने, अनि त्यसपछि एकदम अन्तिम अवस्थामा कहिलेकाहीँ किडनी बिग्रेको अवस्थामा हजुरहरूको समस्या हुन्छ। त्यसैले यो हो के हो, यो कसरी सुरु हुन्छ र यसले कसरी मृगला रोगलाई, यसले कसरी चाहिँ नि मृगलालाई चाहिँ असर पार्छ, यसमा केही प्रकाश पारिदिनुहुन्छ? हजुर, नमस्ते, म डाक्टर अर्चन शमशेर राणा। हुन त म मृगला रोग विशेषज्ञ हो, तर जब हाम्रो डाक्टर दिपेन्द्रले भने जस्तै लुपस अहिले यो अक्टोबर महिना चाहिँ वर्ल्ड लुपस अवेरनेस मन्थ भन्छौँ हामीले, जुन यो महिनाभरि चाहिँ लुपस अवेरनेस, यसको बारे जनचेतना जगाउनको लागि चाहिँ यो महिना गर्छौँ। लुपस रोग र किडनीको समस्या चाहिँ, अब किडनी रोग भनेको चाहिँ लुपस रोग भनेको एउटा किसिमको बाथ होइन, एउटा अलिक कडा किसिमको बाथ रोग हो। त्यसले गर्दा चाहिँ यसको सबैभन्दा बढी कम्प्लिकेसन लुपस रोग चाहिँ तपाईँको टाउकोदेखि खुट्टासम्म जता पनि लाग्न सक्छ, तर यसको एउटा सबैभन्दा इम्पोर्टेन्ट कम्प्लिकेसन जटिलता मध्येमा चाहिँ एउटा चाहिँ किडनी रोग हो। किनभने किडनी रोग भएर एक कारण मान्छेहरू चाहिँ युजली लास्टमा किडनी समस्या खराब भइसक्यो, किडनी बिग्रिसकेपछि मात्र हामी कहाँ आउने भाव भएर चाहिँ त्यसपछि मात्र यो रोग हो भनेर। किन किडनी बिग्रियो त? अघि तपाईँले भने जस्तो डायबिटिसको पनि छैन उहाँलाई, छैन, अब प्रेसर पनि छैन, अरू कुनै कारण देखिन्न, तर के रहेछ त लास्टमा लुपस रोग पनि। त्यही भएर अब हजुरले भने जस्तै लास्टमा गएर आउने भाव भएर, अब यही कुरा भाव भएर, किनकि यस्तो कुनै पनि रोग जस्तो क्यान्सर होस् जे होस्, सुरुमा हामीले थाहा पाउन सक्यो, पत्ता लगाउन सक्यो भने त्यसको उपचार गर्यो भने त्यो चाहिँ राम्रो हुने हुन्छ भनौँ, या त्यसलाई चाहिँ हामीले इम्प्रुभ गर्ने, अलि त्यो लाइफ एक्सपेक्टेन्सी पनि बढाउनु, हजुर हजुर, होइन, क्वालिटी अफ लाइफ त्यो सबै गर्न सकिन्छ। अब यो यसमा चाहिँ अब म के भन्छु भने डायग्नोस गर्न सक्नुभन्दा पनि मिसडायग्नोसतिर जान सकिन्छ है। अब राम्रोसँग डायग्नोस गर्न सक्नुभन्दा एउटा भनिहाल्यो अघि चिलाउने जस्तो हुन्छ, एउटा सिम्पल एउटा ऱ्यासेस होइन, हातमा एउटा ऱ्यासहरू आउने, मुखमा एउटा ऱ्यास आउने, यो लुपसमा त्यति मात्र हुनसक्छ। वर्ष 2-4 वर्ष 10 वर्षसम्म त्यसमा भइरहेको हुन्छ, आउँछन् अनि जान्छ। घाममा धेरै बस्यो, पुरा फोटोसिन्थेसिस भनौँ न, पुरा ऱ्यासेसहरू अलि अप्ठ्यारो हुने, मलाई त घामलाई त मलाई एलर्जी छ, घाममा म जानु भनेर त्यो मेन्टालिटी, धेरै जसोको मेन्टालिटी घाममा जाँदैन, अनि त्यसपछि केही नभए जस्तो हुन्छ, तर भित्रबाट त्यसले चाहिँ ड्यामेज गरिरहेको हुन्छ। त्यस्तै अब खालि जोइन्ट पेनहरू हुन्छ, अलिअलि जोड्नीहरू दुखाइ हुन्छ, अनि त्यसमा चाहिँ अब औषधि खाने पेन किलर्स, अब नेपालीहरूको त अब पसलमा औषधि पाइहाल्छ, औषधि पेन किलर्सहरू खायो, अब दुखाइहरू कम भयो, अरू केही भएको छैन। अनि अब यसको यो लुपसको चाहिँ के हुन्छ भने एउटा पिक र भनौँ न कुनै समयमा एकदम दुखाएर एकदम अप्ठ्यारो हुने समस्या हुन्छ, त्यति बेला 2-4 पेन किलर खायो, त्यो दुखाइ कम भएपछि अनि त्यो फेरि कम हुने हुन्छ। अब त्यसपछि अघि हामीले कुरा गरे जस्तै लास्टमा अब मृगौलाको भनौँ न समस्या, मृगौला छोएर मृगौलालाई खराब गरिसकेपछि आउने बेला चाहिँ अलि लेट स्टेज भन्छौँ हामी होइन, त्यति बेला आएर हामीले उपचार गऱ्यो भने त्यसको
राम्रो जुन हामीले राम्रो रिजल्ट ल्याउनलाई चाहिँ अलिक अप्ठ्यारो हुन्छ। त्यही भएर यो अवेरनेस मन्थ भनेको चाहिँ मान्छेले बुझ्नु पऱ्यो के हो त लुपस हैन। हामीले यो जुन 3-4 वर्षदेखि लुपस सोसाइटी अफ नेपाल भनेर हामीले अर्गनाइज पनि गरेका छौँ, जुन हाम्रो मार्क इन्टरनेसनल किडनी सेन्टरकै उसमा अन्तर्गतमै गरेका छौँ। यसमा पनि हामीले सकेसम्म चाहिँ स्पेसली अब लुपस रोग हुने भनेको चाहिँ महिलाहरूलाई बढी हुन्छ हैन। पुरुषको तुलनामा महिलाहरूलाई बढी हुन्छ 9:1। हरेक 10 जना मध्येमा 9 जना केटी एउटा केटा हुन्छ हैन। त्यो भयो प्लस यो चाहिँ यङ रिप्रोडक्टिभ एज हैन, भनेपछि टिनेजर फिमेलहरूमा बढी या 20sहरूमा चाहिँ बढी देखिने हुन्छ हैन। यो यसमा चाहिँ 20 देखि 30 को बीचको चाहिँ नि हजुर भन्नु भने 20 देखि 30 भन्दा पनि 14-15 वर्ष। मैले त 7 वर्षको फिमेलमा पनि देखेको छु यो केस हैन। अब यो चाहिँ युजुअली देखिनु भन्नु र भने चाहिँ अब यो 15 वर्षदेखि 30 वर्षको उमेरमा चाहिँ बढी देखिने हैन, त्यसमा चाहिँ सम्भावना हुन्छ। हुन त अब 59 इयर्स ओल्डको लगामा पनि देखेको छौँ, अब 6 वर्ष 7 वर्षकोमा पनि देखेको छु, तर त्योभन्दा त्यो चाहिँ रेयर केस हो। तर यो युजुअलीमा हुन्छ। यङ एजमा मैले भनिहालेँ मेन कुरा डायग्नोस हुने गाह्रो हुन्छ कि सुरुमा थाहा पायो भने यो मलाई थाहा छ भने पनि त्यसले समस्या दिँदैन। जस्तै म सुगरको एक्जाम्पल दिन चाहन्छु, डायबिटिसको हैन। डायबिटिस छ भनेर स्टार्टिङमै थाहा पायौँ भने औषधि खाइन्छ, कन्ट्रोल गर्न चाहिँ मलाई डायबिटिस छ भने मुख बारिन्छ, सबै गरेर लाइफ लङ भनौँ 30 वर्ष 40 वर्षसम्म डायबिटिसले कुनै पनि समस्या दिँदैन। तर केही थाहा छैन, केही चेकै गरेको छैन, मलाई तपाईँलाई डायबिटिस छ भनेर सोधेँ, छैन। किन छैन? मैले जाँचै गरेको छैन, चेकै गरेको छैन। त्यो भनेको छैन त भएन नि। त्यस्तै लुपस पनि सेम थिङ हो। तर एउटा डायबिटिस चेक गर्नेलाई चाहिँ तपाईँले 50-100 रुपियाँमा चेक गर्न मिल्छ। तर लुपसको चाहिँ जुन प्यारामिटर्सहरू देखिने हुन्छ त्यसको चाहिँ हजारौँमा पैसा पर्छ। त्यसले गर्दा पनि एउटा फाइनेन्सियली स्ट्याटसले गर्दा पनि नेपालमा अलिकति अप्ठ्यारो हो। तर हामीले यङ एजहरू फिमेलहरूमा जुन अहिले त अब यो कोरोनाको महामारीले गर्दा हामीले जुन हाम्रो प्लान गरेको थियो त्यो हिसाबमा चाहिँ गर्न पाएनौँ। त्यो हिसाबमा चाहिँ हामीले प्रेजेन्टेसन जुन गर्न पाएनौँ। तर लास्ट 2 इयर्सदेखि चाहिँ स्कुल्सहरूमा यिनीहरूमा गएर चाहिँ एटलिस्ट के हो त लुपस हैन, त्यो चाहिँ हामीले चाहिँ अलिकति प्रोग्रामहरू चाहिँ गरेर गर्दै गर्छौँ। मे 10 चाहिँ लुपस डे भनेर हामीले गर्छौँ। तर अक्टोबर महिना चाहिँ यो मन्थभरि, किन एउटा दिनले मात्र उसले नगरेर महिनाभरि चाहिँ यति लुकेर रहन्छ यो डिजिज चाहिँ। यो वास्तवमा यो हुने के हो सर? यो हो के हो सर? यसलाई कसरी हामीले यसलाई चाहिँ अब सम्पूर्ण सिधा भाषामा हजुर यो बुझ्नुपर्नेमा चाहिँ के भन्छु भने अब लुपस भनेको अटो इम्युन डिजिज भन्छु हैन। अब अटो इम्युन डिजिज भनेको के बुझ्नु पर्यो कि तपाईँले चाहिँ कि यसले चाहिँ सानो एउटा भनौँ न आफ्नै सेल, आफ्नो शरीरको आफ्नो सेलले आफ्नै भनौँ न आफ्नै एउटा अङ्गले अर्को अङ्गलाई खाइदिरहेको या आफ्नै एउटा अङ्गले अर्को अङ्गलाई मारिदिरहेको त्यो समस्या हुनसक्छ हैन। अब यो भनेपछि जस्तो हाम्रो शरीरमा विभिन्न किसिमको चाहिँ नि यसलाई इलाबोरेट गर्दा हाम्रो शरीरमा विभिन्न किसिमको चाहिँ नि संरचनाहरू छन्। जस्तो मुटु छ, स्नायु प्रणाली छ, रगत बग्ने नली छ, रक्तको चाहिँ आफ्नै किसिमको संरचना छ। त्यसलाई चाहिँ नि आफ्नै शरीरले चाहिँ नि खतम पार्दै जाने। हजुर अब सिम्पल वेमा भन्दा चाहिँ अब देशमा भनौँ न एउटा हाम्रो अब काठमाडौँमा पुलिसहरू भने पुलिस आर्मी भनेको त हाम्रो सेक्युरिटी हो। अब पुलिस आर्मीले हाम्रो नर्मल मान्छेहरूलाई पनि त चोर होस् ऊ भन्ने कुट्न थाल्यो या क्षति गर्न थाल्यो, सबै मान्छेलाई गर्न थाल्यो भने आफ्नै मान्छेहरूलाई राम्रो मान्छेहरूलाई पनि अब गर्न थाल्यो। इट्स नट द्याट उनीहरूलाई चाहिँ प्रोग्राम जस्तो भएर उनीहरूले चाहिँ नराम्रो भनेर होइन, उनीहरूले नराम्रो हो कि भनेर सोचेर त्यो गर्ने। हाम्रो आफ्नै रोगसँग लड्ने क्षमता जुन प्रतिरोध हुन्छ क्षमता हुन्छ त्यसले आफ्नै शरीरको अरू अङ्गहरूलाई चाहिँ सेल्सहरूलाई चाहिँ मार्दै जान्छ। अब यो कुरा सुरुमै थाहा पाउन सक्यौँ भने, यो कुरा सुरुमै पत्ता लगाउन सक्यौँ भने हामीले औषधि खाएर त्यसलाई चाहिँ रोक्न सक्छौँ या कुनै समयसम्म छेक्न सक्छौँ। तर त्यो बिस्तारै हुँदै हुँदै गयो, वर्षौँ वर्ष भइसकेपछि त त्यो भनौँ न त्यो स्ट्रङ भएर जान्छ, त्यसले चाहिँ ड्यामेज गर्छ। अब मुटुमा ड्यामेज गर्ने, मृगौलामा ड्यामेज गर्ने, इभन ब्रेनमा ड्यामेज गर्ने, त्यो गर्न सक्छ। जोड्नीहरूमा ड्यामेज गर्ने त्यो गर्न सक्छ। त्यसले रोग लागेर त्यसले रोगले शरीरलाई त खतम पार्छ, हुनसक्छ लाइफस्टाइललाई नै त्यसले ड्यामेज गर्न सक्छ। अब कतिलाई त अब यङ उसमा चाहिँ अहिले म भन्छु सेलिना गोमेज भन्ने त म्याक्सिमम् धेरैले यङ्स्टरहरूले चिन्छ, किनकि अहिले यो जुन लुपस रोग भनेको यङ्स्टरहरूलाई हुने, धेरै यङ एजहरूलाई हुने चाहिँ सेलिना गोमेज भन्ने जुन हाम्रो पप स्टार छ उहाँलाई अब लुपस रोग लाग्थ्यो। कतिलाई थाहै थिएन, लुकिङ एट हर हेर्नु उहाँलाई हेरेर चाहिँ अब एकदम गीत गाइराख्ने उसमा आइरहेको हुन्छ, तर एकाएक
के आयो भने उहाँले किडनी ट्रान्सप्लान्ट गरेको न्युज एकदम आएको थियो, यो 1.5 वर्ष 2 वर्ष अगाडि कुरा हो। त्यो भनेपछि यङ्स्टरहरूलाई चाहिँ अलिकति ओहो त्यति बेला पनि एउटा यो एसएलई भनेको के हो त, लुपस भनेको के भनेको हुन्छ भनेपछि मान्छे हेरेर यस्ता कुरा थाहा हुँदैन। तपाईँले राम्रोसँग ट्रिटमेन्ट गर्यो, राम्रोसँग तपाईँले त्यसलाई हेऱ्यो भने त्यसले चाहिँ लाइफ लङ चाहिँ राम्रो बनाइन्छ, क्वालिटी अफ लाइफ भनेपछि यसलाई हामीले स्क्रिनिङ अब जस्तो अब भन्नु न सर, जस्तो कि अब हामी डायबिटिककै कुरा लिउँ न सर, जस्तो एउटा 30 वर्ष उमेर पुग्यो या 40 वर्ष पुगेपछि मान्छेको दिमागमा के हुन्छ भने अब ब्लड प्रेसरले मलाई छुन्छ कि या चिनी रोग कहीँ के कति कारणले भइरहेछ कि भनेर हामी चाहिँ रेगुलर चेकअपमा हामी जान्छौँ। जस्तो अघि डाक्टर साहबले भन्नुभयो त्यसमा सिम्पल 50 रुपियाँमा हामी बिहानको चाहिँ एउटा चाहिँ फास्टिङ हेरेर चिनी बढेको छ भने हामी तुरन्त डाक्टरका हामी जान्छौँ। त्यो एकदम सिम्पल तरिकाले हामी त्यसलाई स्क्रिनिङ गर्न सक्छौँ। अब यो लुपस जस्तो जुन रोग छ जसलाई हामी चाहिँ हाम्रो आफ्नै रोगले प्रतिरोध क्षमता जुन हाम्रो शरीरको चाहिँ डिफेन्स मेकानिजम त्यसैले नै हाम्रो सेल्सलाई मार्ने भनेपछि त यो त कसैलाई पनि दिमागमा आउँदैन। र फेरि यो कसरी स्क्रिनिङ गर्ने त? अब यसमा चाहिँ अब मेन 2-3वटा कुरा हुन्छ। हामीले चाहिँ एआरए अमेरिकन रुमेटोइड एसोसिएसनले एउटा क्राइटेरिया भन्ने एउटा चाहिँ मापदण्ड भनौँ न त्यो तयार गरिदिएको छ। त्यसमा 11वटा पोइन्टहरू छ। 11 पोइन्टमा चाहिँ 2-3वटा चाहिँ रगतको जाँचहरू गरेपछि गरिन्छ। अरू 3-4वटा कुराहरू चाहिँ तपाईँले चाहिँ याद गर्नुपर्ने छ। युजली हामीले जुन जनमानसहरूलाई भन्न चाहन्छु 2-4वटा कुराहरू तपाईँले याद, एउटा मुखमा अल्सर आउने है, एउटा नम्बर 1मा चाहिँ मुखमा अल्सर, ओरल अल्सर भन्छु। मुखमा कुनै घाउ स्पेसली यो जिब्रोभन्दा माथितिर त्यसमा चाहिँ कुनै घाउ भयो भने त्यसलाई चाहिँ ओरल अल्सर भन्छ, त्यो हुनसक्छ। त्यो कहिले कहिले भएको छ मुखमा, अब सानो पहेँलो घाउ होइन एप्टस अल्सर भने त्यो आउन सक्छ। तर जुन जिब्रोको माथितिर माथिल्लो भाग हजुर त्यस्तो भागमा आउने हुनसक्छ। अर्को एउटा सबैभन्दा बटरफ्लाई ऱ्यास भन्छौँ हामीले होइन, म्यालर ऱ्यास भन्छौँ। यो चाहिँ हाम्रो जुन बटरफ्लाई भने पुतलीको सेप हुन्छ नि, त्यसको विङको सेपको हजुर त्यसको विङको सेपमा बन्छ होइन, त्यो बनेको हुन्छ। त्यस्तो सेपमा आयो भने त्यसलाई चाहिँ ऱ्यासेस भन्छ, त्यसलाई चाहिँ म्यालर ऱ्यास। त्यसलाई साधारण चाहिँ नि यो चाहिँ नि सन एलर्जी भनेर नलिने हजुर हुँदैन। अब यसमा चाहिँ ऱ्यासेस आउँछ, घाममा गयो धेरै आउने होइन, अनि शीतलमा बस्यो 2-4 दिन बस्यो पनि जाने हुन्छ, त्यो समस्या हुनसक्छ। त्यस्तै अर्को चाहिँ फोटोसेन्सिटिभ जुन भनिहाल्यो, घाममा गयो कि अब जिउहरू कस्तो हुन्छ भने अब जसले पनि घाममा धेरै बस्यो भने अलिकति रातो हुने यस्तो हुने हुन्छ, त्यो त नर्मली हुन्छ। अब जुन सेतो छाला हुने मान्छेलाई अलिअलि भइरहेको हुन्छ। तर कस्तो हुने चाहिँ त्यो अब हामी घाममा बस्यो त्यस्तो अब अप्ठ्यारो हुने, घाममा पोल्ने भन्छौँ त्यो हुन्छ। तर भित्र अब सेडमा आइसक्यो या घरभित्र आइसकेपछि त्यो पोल्नेहरू चाहिँ हाम्रो बिस्तारै कम हुँदै जान्छ, आधा घन्टा 1 घन्टा कतिमा पोल्छ। तर यसैले रोग लागेको मान्छेलाई चाहिँ त्यो चाहिँ लामो समयसम्म रहिरहेको छ, त्यो एउटा बुझ्नुपर्ने हुन्छ। घाममा बसेपछि जसलाई पनि पोल्ने हुन्छ, मलाई यो पोल्यो भने मलाई हुन्छ। तर घामबाट निस्किसकेपछि यदि तपाईँ छायामा बस्यो या घरमा बसिरह्यो भने त्यसलाई चाहिँ पर्सिस्टेन्ट भइरहेछ होइन, भइरहेछ भने त्यो चाहिँ त्यस्तो पनि हुनसक्छ। अर्को चाहिँ ऱ्यासेसमा अर्को डिस्कोइड ऱ्यासेस भन्छौँ होइन, त्यो चाहिँ ऱ्यासेसहरू आउने कानमा, अब कहिले फेसमा स्पेसली टाउकोहरूको उसमा आउने। डिस्कोइड ऱ्यास भने चाहिँ कस्तो हुन्छ भने लुपस भनेको आफ्नो शब्द उल्फ हो कि बुवासोले टोक्या बेलामा जुन दाग बसाउँछ नि त्यस्तो दाग। जस्तै अब हामी कुकुरले टोक्या बेलामा या के दारा भएको दाँत भएकोले टोकेपछि यहाँ घाउ जस्तो बन्ने हुन्छ, त्यस्तो ऱ्यासेसहरू भनौँ न फेसहरूमा या मैले भनौँ न कपालहरूमा, कानहरू या कुनै पनि शरीरको अङ्गहरूमा त्यस्तो ऱ्यासेसहरू आइरहेको देखियो भने त्यो पनि एउटा एसएलईको लक्षण हो, सङ्केत हो। हजुर यो 4वटा चाहिँ हामीले यत्तिकै हेर्नेहरू यिनीहरूमा देखिन्छ होइन। यो चाहिँ अब एटलिस्ट हामीले हेरेर बुझ्न सकिन्छ। यो 4वटा मध्येमा कुनै पनि छ भने तपाईँहरू एटलिस्ट डक्टरसँग गएर परामर्श गरेर त्यसको अगाडि बढ्न सकिन्छ। त्यस्तै अर्को अब अरू आयो, अब सिस्टमिक भन्छौँ हामीले। सिस्टमिक भने कुनै पनि अङ्गहरूमा असर गरिसकेपछि, जस्तै छातीमा गएपछि श्वासमा बढ्ने होइन, अब अलिकति दौडिँदा के गर्दा चाहिँ छाती फुल्ने होइन, अप्ठ्यारो हुने, श्वासप्रश्वासमा एज अनुसारको चाहिँ नि उहाँको चाहिँ नि स्टेमिना घट्दै जाने श्वास। ओके डेफिनेट त्यो पनि भयो होइन। अब मैले भनिहालेँ यङ फिमेलहरूमा अलिकति सास फुल्नु त सासफुल्नेहरू हुँदैन, छाती दुख्ने होइन, छाती दुख्ने किनकि मुटुको बाहिर या फोक्सोको बाहिर चाहिँ पानी जम्या हुनसक्छ, त्यसको साइडमा सेरोसाइटिस भन्छौँ हामीले, इन्फ्लामेसन तिनीहरूको समस्या हुनसक्छ। त्यसले गर्दा दुख्ने, लामो सास लिँदा छाती दुख्ने या श्वासमा बढ्ने भनौँ न दम बढ्ने त्यस्तो समस्याहरू हुनसक्छ, त्यो चाहिँ श्वास प्रश्वास। त्यस्तै मृगौलामा छोइसकेपछि एउटा पिसाब
पिसाबमा प्रोटिन जाने, पिसाबमा रगत जाने। जुन पिसाबमा रगत जाने भने चाहिँ नर्मली हामीले आँखाबाट नदेख्न सकिन्छ। एउटा सिम्पल 50-100 रुपियाँमा एउटा पिसाबको जाँच गरियो भने त्यसमा प्रोटिनको मात्रा के छ, रगतको मात्रा सही छैन त्यो बुझ्न सकिन्छ। अनि स्पेसली महिलाहरूमा चाहिँ महिनावारीको दिनको 5-6 दिन बाहेक अरू दिनमा गर्दा चाहिँ यसलाई राम्रो हुन्छ। किनकि कतिजना चाहिँ महिनावारीको बेलामा पिसाबको जाँच गरेर रगत देखेर त्यस्तो आएको केसहरू पनि छ। त्यो चाहिँ होइन। त्यस्तै अब रगतमा अब मृगौलाकै कुरा गर्दा रगतमा हामीले क्रिएटिनको लेभल हेर्छौँ, त्यो बढ्या हुनसक्छ। त्यस्तै अर्को न्युरोलोजिकलमा जान्छौँ। न्युरोलोजिकलमा अलिकति भनौँ न कोही बिहोस हुने होइन, अलिकति सिजरहरू जुन हामीले मिर्गी छारे रोग भन्छौँ त्यस्तो अब हुने, अलिकति हल्लिने काम्ने रोगहरू हुनसक्छ। त्यस्तो कन्भल्सन या डिप्रेसन, महिला यङ एज छ, केही भएको छैन, खालि डिप्रेसन भनौँ न उदास भएको छ यस्तो भएको छ, त्यो पनि एउटा एसएलईको सिम्पटम हुन्छ। त्यसले गर्दा पनि अब फेरि नेपालीहरूमा डिप्रेसनको अर्कै सोचाइ छ कि अब साइकेट्रिकमा जानु पऱ्यो, यो पागल हो, डिप्रेसन पागल छ, हामीले चाहिँ अझै यसमा आएको छैन होइन। कारण डिप्रेसन पनि पागल भन्ला कि यता भन्ला कि भनेपछि पछि बिहामा केहीमा अप्ठ्यारो होला कि समस्या आउला कि भन्ने डर, त्यो डरले पनि अब यसमा पनि मैले भनिहालेँ नि, हाम्रो एसएलई लुपस रोग चाहिँ सबैभन्दा चाहिँ मिसडायग्नोस्ड भएर त्यसलाई राम्रोसँग डायग्नोसिस गर्न नसकेर भनौँ न निदान गर्न नसकेर अर्कै कुराहरूले गरेर त्यसको चाहिँ उपचार राम्रोसँग भइरहेको छैन। त्यस्तै अब कुरा गर्दा अर्को आर्थाइटिस भन्छौँ हामीले होइन, आर्थ्रेजियाहरू जोइन्टहरू दुख्ने, औँलाहरू दुख्ने, यस्तो दुख्नेहरू यिनीहरू हुनसक्छ। त्यस्तै रगतमा यसले असर गर्न सक्छ। रगतमा असर गरेपछि हेमोग्लोबिन कम हुने होइन, रगतको मात्रा कम हुने, एनिमिया सम्झिरहेको हुन्छ। हजुर, धेरै सो चाहिँ खालि यो आइरन डेफिसिट र भिटामिन मतलब चाहिँ आइरनको कमीले र भिटामिनको कमीले अब रोग के अरे एनिमिया हुने बित्तिकै यो दबाई खानुहोस् न 2-3 दिन हेर्नुहोस्। अनि यसमा म एउटा के जोड्न चाहन्छु भने मेरो एउटा बिरामी हुनुहुन्थ्यो, म आउनुभएको थियो कति भनौँ न 2-4 वर्ष अगाडि। उहाँ चाहिँ लगभग 5-7 वर्षदेखि चाहिँ जानी रगत कम छ भने रगत चढाएर बस्ने, अहिलेसम्म कतिजना 50-60वटा पोका त चढाइसके डाक्टर साहब भन्नुभयो। अब मैले तपाईँले भने तपाईँले अब के भन्छ होइन, म उता हाम्रो पर छ खालि रगत चढाएँ, हस्पिटल गएर रगत चढाएँ। अनि डक्टरहरूलाई के भने डक्टरसँग खासै देखाएको छैन, त्यो जाँच गर्ने नै रगत भन्छ। अनि तपाईँले रगत कम भयो, तपाईँले रगत चढाउनु भयो, त्यो ठिकै छ, तर यो रगत किन कम भयो त त्यहाँतिर कहिले सोच्नु भएन? अनि खै डक्टर मैले पहिला उगलाए त रगत कम भयो रगत चढाउनु पर्ने भन्थ्यो, अनि त्यसपछि त खासै म खालि रगत चढाएर मात्र त्यो चढाउने बित्तिकै मान्छेलाई राम्रो पनि हुन्छ, फ्रेस पनि हुन्छ। अनि किन रगत चढायो भने पछि उसको चाहिँ कति 35-39 यस्तै के एजको थियो। पछि उसको चाहिँ डायग्नोसिस एसएलई नै थियो। मका चाहिँ आउँदा चाहिँ खुट्टाहरू सुन्नियो भनेर आएको थियो होइन, भनेपछि किडनीमा असर गरिसकेपछि मका चाहिँ आउनु भएको थियो, त्यस्तो हिस्ट्री थियो। भनेपछि एउटा सिम्पल रगत, किन महिलाहरूमा चाहिँ डेफिनेटली रगतको कम हुने समस्या सिम्पल पनि छ। सबै रगत महिलाहरूमा रगत कम हुनसाथ मैले एसएलई भन्न खोजेँ होइन, जुन हाम्रो महिनावारीमा बढी रगत जाने, इभन हुकवर्म इन्फेक्सन जुन हाम्रो इन्फेक्सन एउटा सिम्पल त्यो त्यसले गर्दा पनि हुनसक्छ, त्यो पनि हुनसक्छ, त्यो सधैँ छ। तर त्यस्तो हुँदै पनि यदि रगत कम भइरहेछ भने एउटा के अर्कै कारण हो कि भने त्यहाँतिर पनि एकपल्ट चाहिँ बुझ्न जरुरी छ। कुनै पनि किसिमको के अरे सङ्केतहरू देखाएको खण्डमा त्यसलाई चाहिँ नि व्यवस्था गर्नुको ठाउँमा त्यो किन भयो भनेतिर जानु पर्यो। क्वेसन मार्क चाहिँ हामीले एकदम राख्नुपर्छ, किनतिर चाहिँ एकदम भनेपछि यो उमेरको चाहिँ नि हिसाबले हेर्नुहोस् डाक्टर साहब 15 देखि 20 वर्षको या 25 वर्षको उमेरको चाहिँ महिलाहरूमा यदि यस तपाईँले भने जस्तै छालामा कुनै किसिमको चाहिँ नि दागहरू चिलाउने देखेको छ या गालाको वरिपरि चाहिँ नि रातोपना देखेको छ, जोइन्टहरू दुख्ने अनावश्यक तरिकाले थकाइ लाग्ने या रगतको कमी छ भने त्यसलाई सिम्पली यो मलाई अब कहिले हुन्छ नि मान्छेलाई सिजनल्ली भइरहेछ भन्छ, कसैले के भनेर चाहिँ नि त्यसलाई चाहिँ नि त्यत्तिकै राख्नु भएन। हजुर हजुर। अनि जाडो महिनामा मेरो हात खुट्टा दुख्छ, अरू बेला त ठिकै हुन्छ भने त्यो पनि एउटा एसएलईतिर लुपसतिरको हुनसक्छ। अब यिनीहरू त तपाईँको सबै सेम सिम्पटम हो। अर्को चाहिँ दुईवटा चाहिँ रगतको जाँच गर्ने हुन्छ। रगतको जाँचमा चाहिँ एउटा एएनई भन्ने जाँच गर्छौँ, त्यो चाहिँ 1000 रुपियाँको हाराहारी पर्छ होला। त्यो जाँच गरेर त्यसको पनि थाहा हुन्छ। त्यसले चाहिँ रगतको जाँच हामीले यदि छैन भने पनि गरिराख्नुपर्ने जरुरी छ र होइन? छैन। यो त अब हामीले मैले भने नि कसैलाई होइन डाक्टर साहब मेरो यही ऱ्यासेस आउने मात्र छ, अरू कुनै छैन भने
अब त्यसमा चाहिँ अब यदि अब प्रुफ गर्न ओके यो एसएलई हो भन्न चाहिँ हामीले रगतको जाँच गर्छौँ यो अनि त्यो रगतको जाँच दुई किसिमको एउटा एएनए भन्ने हुन्छ अनि अर्को चाहिँ एन्टिडिएसडिएनए र एन्टी स्मिथ भन्ने हुन्छ त्यो जाँच गर्यो भने यदि तिनीहरू पोजिटिभ आएछ भने ओके उहाँलाई चाहिँ लुपस रोग थाहा हुन्छ अब लुपस रोग लाग्न साथ किडनीमा छुन्छ नि छुन्छ भन्ने हुँदैन होइन अब दिमागमा हड्डीमा छुन्छ भने कुनै पनि यो 11वटा मध्येमा कुनै पनि हुनसक्छ है हजुर कहीँ पनि हुनसक्छ मैले भनिहालेँ टाउकोदेखि खुट्टासम्म यसले असर गर्ने भाव किनभने अब हाम्रो त्यो डिफेन्ससँगै रिलेटेड भएको हुनाले त्यो सिस्टम त हाम्रो सबै ठाउँमा छ त्यसले गर्दा सबै किसिमको अर्ग्यानलाई यसले चाहिँ इफेक्ट पार्न सक्छ अब यसैले रोग लागिसकेपछि एउटा दुईवटा औषधि खायो भने यसले इम्युनिटीहरू कन्ट्रोल गर्न सकिन्छ यसैले रोग लागिसकेपछि रोग लाग्यो भने आत्तिनु पर्दैन बिहे गर्न सकिन्छ स्पेसिफिक फिमेल बच्चा पाउन सकिन्छ होइन तर केही समस्या यो रुल्स रेगुलेसनहरू छ कुनै मापदण्डहरू छ गाइडलाइन छ त्यो अरू फलो गरेर डाक्टरसँग समय समयमा परामर्श गरेर यो सबै गर्न सकिन्छ भनेपछि जो महिलाहरू यसबाट पीडित हुनुहुन्छ जो बिहाको पूर्व हजुर उहाँहरू पनि पछिको चाहिँ म्यारिज लाइफ बिताउन सक्नुहुन्छ र चाहिँ तपाईँको चाहिँ यो रोग डायग्नोस भएर यसलाई राम्रोसँग उपचार गर्यो भने चाहिँ नि आफ्नो चाहिँ सम्पूर्ण जीवनको जस्तो पनि क्रियाकलाप छ त्यो गर्न चाहिँ सक्षम हुनुहुन्छ र यदि बिहा भएर पनि यदि यो डायग्नोसिस छ भने पनि सबै कुरा गर्न चाहिँ सम्भव छ यदि यसलाई चाहिँ समयमा यसलाई हामीले चाहिँ पत्ता लगाउन सक्यो अनि पत्ता लगाइसकेपछि कन्ट्रोलमा राख्न सक्यो अब यसैले रोग लागिसकेपछि एकपल्ट लागिसकेपछि लाइफ लङ हुन्छ यो रोग निको हुँदैन जस्तै डायबिटिसको अघिदेखि कुरा गरिरहेको छु डायबिटिस रोग लागिसकेपछि डायबिटिस कन्ट्रोल निको हुँदैन तर औषधि खायो या एक्सर्साइज गर्यो जे गरेर पनि यसलाई कन्ट्रोलमा राख्न सकिन्छ त्यस्तै लुपस रोग भने पनि हामीले कन्ट्रोलमा राख्ने हो यसलाई चाहिँ निको हुन सक्दैन कन्ट्रोलमा राख्ने यदि कन्ट्रोल भएको बेलामा तपाईले भनौँ न बिहे गर्न या बच्चा पाउन सकिन्छ हैन त्यो चाहिँ डाक्टरसँग परामर्श लिएर गर्न मिल्छ कि मिल्दैन भनेर किन डिजिज एक्टिभिटी भन्छौँ हामीले त्यो कम रहेछ भने हामीले त्यो गर्न सकिन्छ अब हैन अब डिजिज एक्टिभिटी कहिले बढ्या हुन सक्छ त्यो बढ्या बेलामा औषधिहरूको सेवन गरेर औषधिहरू खाएर त्यसलाई चाहिँ कन्ट्रोलमा राख्न सकिन्छ अब डाक्टर साहब यो लुपस सँगसँगै हजुर म चाहिँ किडनी रोग विषय अघि मैले भने म दुईटा कुरा उठान गर्छु भनेर एउटा चाहिँ यो अहिलेको चाहिँ अक्टोबर महिनाको लागि लुपस अवेरनेस भनेर मैले अहिले यति समय यसलाई दिएको किनभने यो पत्ता लगाउन पनि एक त गाह्रो हाम्रो समाजमा दुईटा किसिमको वर्ग एउटा चाहिँ अलि पढे लेखेको एउटा नपढे लेखेको र फेरि यसले सबै वर्गमा हुने र कसैलाई अवेरनेसै नभएको यो त्यही भएर पनि यसलाई उठाएँ र दोस्रो कुरो यो किडनीको समस्या यो किडनी डिजिज भनेको आफूमा एकदम जटिल र चाहिँ एकदम थकाउने कि मतलब बिरामी त थाक्छ यसबाट परिवारको मान्छे पनि थाक्ने आर्थिक स्रोतले पनि थाक्ने हरेक चिजले मान्छे यसलाई थकाइन्छ हैन र यसमा मैले देखेको चाहिँ नि उमेर गएकादेखि लिएर भर्खरको बच्चाहरूदेखि लिएर यङ स्टेजमा भएको मान्छेहरू पनि यो किडनीको रोगबाट चाहिँ पीडित भएको देखिन्छ र कति त डायलासिसमै बसेर जिन्दगी बिताएको पनि देखिन्छ एकदमै अप्ठ्यारो कन्डिसन छ र हाम्रो जस्तो देशमा जहाँ आर्थिक स्थितिको चाहिँ विभिन्न मापदण्डहरू छन् जहाँ समयमा खान नसक्नेले 3000 को डायलिसिस त्यो पनि गर्नलाई पनि गाह्रै छ ठाउँमा सरकारले निःशुल्क डायलिसिस सेन्टर राख्नुभएको छ हजुरले यत्रो अभियान चलाइरहनु भएको छ हैन म एउटा बुझ्न खोजेको कुरा चाहिँ नि डायबेटिक र प्रेसरमा त हामीले हेर्छौँ नै त्यो किडनीको अवेरनेस लाई धेरै महत्त्व कतै दिएको देखिँदैन कि हाम्रो समाजमा यसले गर्दाखेरि आर्थिक पाटोमा तपाईलाई अप्ठ्यारो हुन्छ सामाजिक पाटोमा अप्ठ्यारो हुन्छ भन्ने कुरा कतै पनि मैले अहिलेसम्म झझल्को आएको छैन हैन यस सम्बन्धी तपाईले के भन्नुहुन्छ कसरी यो रोग सुरुवात हुन्छ छोटोमा हाम्रो समय अलि सकिनला छ र अब कसरी हामीले बस्ने अब यसमा चाहिँ म के भन्छु भने हाम्रो गभर्नमेन्ट हैन स्ट्र्याटेजिक प्लानिङ भन्छौँ कि हाम्रो स्ट्र्याटेजिक प्लानिङ केही छैन गभर्नमेन्टले रोगीलाई हेर्छ रोग लाग्न दिनलाई चाहिँ हेरेको छैन भन्न खोजेको मैले के भने हामीले गभर्नमेन्टले डायलिसिस फ्री गर्दैछ नेपाली इभन विश्वको अमेरिका जुन डेभलप कन्ट्रीमा डायलिसिस फ्री छैन हैन ट्रान्सप्लान्टमा अनुदान दिएछ सेवा दिएछ जुन फ्री गरेछ तर त्यसमा पनि अरू विदेशमा कति देशमा गरेको छैन रिसेन्टली मैले एउटा युएसको हाम्रो एउटा प्रोग्राममा चाहिँ त्यहाँ इन्टरभ्यू दिएको थिएँ उहाँले चाहिँ दे वाज सक्ड कि एकदम सक्ड चाहिँ तपाईहरु नेपाल जस्तो कन्ट्रीमा तपाईले कसरी डायलिसिस फ्री गर्न सक्नुभयो भनेर अब मलाई थाहा छ गभर्नमेन्टले दिएछ
हैन। अब भोटको बेलाको लागि हो कि केसको लागि हो मलाई थाहा भएन, उहाँले चाहिँ दिनुभएको छ। अनि कहाँबाट पैसा ल्याउनुहुन्छ त तपाईँहरूले भनेर सोध्नुभयो। हाम्रो ट्याक्स त पे गरिरहेको छु नि, डबल ट्याक्स पे गरिरहेको छु, त्यो ट्याक्सले को हुन्छ। मैले भन्न खोजेको चाहिँ मैले डायलिसिस पाइरहेको मैले उहाँलाई नराम्रो भन्न खोजेँ, उहाँको भइसक्यो डायलिसिस फ्री दिएको छ, द्याट इज भेरी गुड, एकदम राम्रो हो। ट्रान्सप्लान्टलाई पनि अनुदान दिनुभएको छ, त्यो पनि राम्रो हो। तर मेरो क्वेसन चाहिँ के हो भने यो जुन लाखौँ अर्बौँ हामीले जुन डायलिसिस मा खर्च, ट्रान्सप्लान्टमा खर्च गरिरहेको छौँ, जुन बिरामीहरूलाई खर्च गरिरहेको छौँ, त्यही पैसा 1/3 पैसा हामीले यदि यङ्स्टर्सहरू या रोग लाग्न नदिनु, मैले भनिहालेँ नेपालमा चाहिँ के छ भने विदेशमा इभन अमेरिका जुन डेभलप कन्ट्रीहरूमा 60 इयर्सभन्दा माथिको उमेरहरूले चाहिँ डायलिसिस गर्ने हुन्छ। डायलिसिस रुममा उहाँहरूको जानुहोस्, तपाईँले 60 वर्ष प्लसको मान्छेहरू बढी भेट्नुहुन्छ। तर नेपालमा तपाईँ डायलिसिस रुमभित्र छिर्नुहोस्, 60 वर्ष माथि के 40 वर्ष माथि पनि 10-20% मात्र हुन्छ, 40 वर्ष मुनिका एजहरू चाहिँ धेरै हुन्छ। भनेपछि नेपालमा चाहिँ यङ्स्टर्सहरू नै धेरै डायलिसिस गर्ने भएको छ। किन त म फेरि यहाँ एउटा क्वेसन मार्क गर्न चाहन्छु, किन यस्तो भइरहेछ त? किनभने हाम्रो ग्लोमेरुलर नेफ्राइटिस भन्ने एउटा रोग हुन्छ जुन चाहिँ पिसाबमा प्रोटिन जाने, पिसाबमा के अरे रगत जाने, जुन एउटा यसैले अघि कुरा गरे त्यो पनि एउटा त्यसमै अन्डरमा आउँछ, त्यो रोग हुन्छ। त्यो रोग चाहिँ हामीले उपचार गऱ्यो भने निको हुने रोग हो। फेरि भन्छु, यो उपचार ग्लोमेरुलर नेफ्राइटिस भन्ने चाहिँ उपचार गऱ्यो भने निको हुने रोग हो। त्यही भएर अब यो चाहिँ हाम्रो कस्तो हुन्छ अवेरनेस, जस्तो हाम्रो स्वस्थ मृगौला स्वस्थ जीवन अभियानको हामीले गर्न खोजेकै त्यही हो कि गाउँमा ठाउँमा गएर एउटा पिसाबको जाँच, एउटा रगतको जाँच गरेर त्यो मान्छेमा पिसाबमा प्रोटिन गाड्छ कि रगतमा रगत गाड्छ कि त्यो जाँच गर्ने हुन। त तपाईँले के गर्नुभएको थियो, के गर्नु भएन त मेरो किडनी राम्रो छ, त्यो एउटा मान्छेले धेरै बुझ्दैन। त्यो एउटा पिसाबमा एउटा जाँच गरेर उहाँको हेर्नु नै एउटा भनौँ एउटा त्यसको पनि एउटा स्टार्टिङ पोइन्ट हुनसक्छ। त्यही भएर म के भन्छु, एउटा गाउँमा एउटा स्कुलहरूमा इभन स्कुल्सहरूमा पनि कलेजहरूमा पनि एउटा इयरली प्रोग्राम जस्तो एनुअल प्रोग्राम, एनुअल मेलाहरू गर्छ, कन्सर्टहरू गर्छ, त्योभन्दा बरु एनुअल एउटा स्क्रिनिङ डे या एनुअल हेल्थ डे भनेर राखेर सबै स्टुडेन्टहरूलाई 100जना 1000जनालाई चाहिँ एउटा बेसिक जाँचहरू गरिदिने। किनभने कुनै पनि फ्यामिलीहरूले पनि 1000 रुपियाँ 2000 रुपियाँ खर्च गर्न ल बच्चाको हेल्थको लागि त्यो प्याकेज गर्नु भने त्यो वर्षमा 1000 रुपियाँ त खर्च गर्न कुनै पनि गर्दैन। त्यो चेक गर्यो भने पनि पछि राम्रो हुन्छ। मैले अघि भनिहालेँ जुन गभर्मेन्टले यो करोडौँ खर्च डायलिसिसहरू यिनीहरूलाई खर्च गरिरहेछ, त्यसको 1/3 पैसा यो स्कुल लेभल या कलेज लेभलहरूमा गएर या त्यसमा गएर खर्च गरेर त्यो प्रिकर्सन भनौँ न स्क्रिनिङहरू जाँच के लाग्न नदिनु प्रिभेन्सनकोहरूमा अप्लाई गर्यो या त्यसमा खर्च गर्यो भने 5 वर्षपछि हाम्रो नेपालमा पनि यो 40 वर्षभन्दा मुनिको डायलिसिस गर्नेको सङ्ख्या एकदम घट्दै जान्छ है, एकदम घट्दै जान्छ। त्यही भएर अब हामीले अब खास गरी गभर्मेन्टलाई मात्र भनेर पर्खिनु भएन। जस्तै हाम्रो अब मार्क इन्टरनेसनलले पनि यो जुन स्वस्थ मृगौला स्वस्थ जीवन अभियान भनेको यो पनि हाम्रो प्राइभेट आफ्नै उसले गर्दा हामीले पनि सकेसम्म सबैमा नगर्न सक्दैनौँ, तर कुनै सर्टन अफ पोइन्ट अफ मान्छेहरूलाई चाहिँ गर्ने प्रयास गर्दैछु। त्यस्तै अहिलेको लायन्स क्लबहरू भनौँ न यस्तो मान्छेहरू आइरहेछन् जुन अगाडिहरू अब बुझ्दैछन् मान्छेहरू किन यो हुन्छ भनेर, किन अवेरनेस इज द की होइन हामी जुन भन्छौँ। किनकि एकपल्ट रोग लागेपछि रोग लागेर त्यसको उपचार गरिदिनु भन्दा सबभन्दा प्रमुख रोग लाग्न नदिनु। हजुर जस्तो कि मान्छेमा चाहिँ डायबेटिक अहिले चाहिँ डायबेटिक र ब्लड प्रेसरको धेरै जनचेतना छ कि रक्सी चुरोट खायो भने मलाई यस्तो हुन्छ भनेर। त्यस्तै मृगौला रोगको पनि यस्तो अवस्था छ जसले मलाई चाहिँ अप्ठ्यारो पार्न सक्छ र त्यसप्रति जनचेतना हुनु पनि स्वाभाविकता आफ्नोमा डेभलप गर्न सक्यो भने यसलाई हामीले धेरै हदसम्म न्यूनीकरण गर्न चाहिँ सक्छौँ। हजुर यसमै भन्दै मलाई के भन्न चाहन्छु भने अब मृगौला रोगको चाहिँ 90% किडनी ड्यामेज होइन, मृगौला 90% जति बिग्रिसकेपछि मात्रै यसको लक्षण देखिन्छ। खुट्टा सुन्निने, मुख सुन्निने, पिसाब कम हुने, यो सबै लक्षणहरू लास्ट स्टेजमा गएपछि मात्र थाहा हुन्छ। त्यसकारण मृगौला रोगमा चाहिँ तपाईँ लक्षण पर्खेर नबस्ने है, हरेक वर्ष 1000 2000 ल 5000 खर्च होस् गएर चाहिँ रेगुलर चेकअप गराउने। वर्षमा केही नभने अब अहिले हाम्रो बडा दसैँ महान चाड दसैँ आउँदैछ, दसैँको अवसर पारेर यसपालि त कोरोनाले गर्दा घरमा उता जान पनि सकिन्न, बरु यो दसैँ आफ्नो स्वास्थ्यको लागि, आफ्नो हेल्थको लागि, आफ्नो फ्यामिलीको हेल्थको लागि भनेर चाहिँ बरु एउटा हेल्थ प्याकेज गराउनुहोस् होइन, त्यो नै वरदान हुनेवाला छ। त्यसले गर्दा पछि रोग लाग्न सक्छ। यदि डायबिटिस रोगी हुनुहुन्छ भने
6 महिनामा गर्ने। हजुर। प्रेसरका रोगी हुनुहुन्छ भने 6 महिनामा जाँच गर्ने। हजुर। या तपाईँलाई डायबिटिज प्रेसरहरू कुनै अरू रोगहरू छैन भने वर्ष दिनमा चाहिँ एउटा जेनरल चेकअप हजुर। एउटा आफ्नो हेल्थको चेकअप हजुर। गर्ने चाहिँ एकदम जरुरी छ। हस् त डाक्टर साहब, यहाँ आउनुभयो, हामीलाई समय दिनुभयो र नमस्ते दर्शकबिन, उहाँ हुनुहुन्थ्यो हाम्रो अर्सन शमशेर राणा र उहाँसँग कुराकानीबाट हजुरले पक्कै पनि केही लाभ लिन सक्नुहुन्छ भन्ने म आशा गर्दछु र आजलाई चाहिँ आज्ञा दिनुहोस्। नमस्ते।